नमस्कार सबै प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई तथा समस्त अभिभावक वर्गहरूमा मेरो हार्दिक अभिवादन। नमस्ते। म एउटा अंग्रेजी भाषा शिक्षक हुँ, तर मलाई गणित तथा अन्य भाषा विषयहरूसँग पनि सान्दर्भिक ज्ञान छ। त्यसैले म मेरो ज्ञान र क्षमताले भ्याएसम्म यो लकडाउन अवधिभरि घरभित्र बस्न बाध्य पारिएका विद्यार्थी भाइ बहिनीहरूलाई भर्चुअल क्लास मार्फत सहयोग गर्न चाहेको हुनाले आज म ज्योमेट्रीमा विद्यार्थी भाइ बहिनीहरूलाई सहयोग गर्नको लागि पहिलो स्ट्रिम तयार गरेर युट्युब मार्फत सहयोग गर्न को लागि यो भिडियो बनाउँदैछु। मलाई आशा छ मेरो यो प्रयासले घरभित्र विद्यालय भन्दा टाढा बसिरहेका भाइ बहिनीहरूलाई मेरो यो लेसनले यथाशक्य सहयोग गर्नेछ। विद्यार्थी भाइ बहिनीहरू, मैले आफ्नो अध्ययन कालमा सुने अनुसार के मैले अनुभव गरेको छु भने मेरा विद्यार्थी साथीहरूले पनि र मैले अध्यापनको बेलामा विद्यार्थीहरूबाट पनि यही प्रतिक्रिया पाएको छु कि ज्योमेट्री मलाई धेरै गाह्रो लाग्छ, धेरै कठिन लाग्छ भन्ने कुराहरू मैले सुनेको छु। तर मैले अनुभव के गरेको छु भने मलाई जहिले पनि ज्योमेट्री ज्यादै नै मनोरञ्जनात्मक लाग्यो, सजिलो लाग्यो र म धेरै रमाई ज्योमेट्रीको सवालहरू बनाउने गर्थे। मलाई त्यो राम्रो अनुभूति छ ज्योमेट्रीको बारेमा। ज्योमेट्री किन राम्रो छ भने ज्योमेट्री बनाउँदाखेरि कुनै पनि विषय वस्तु हामी पढ्दछौँ त्यसको सिलसिलेवार ज्ञान हुनु जरुरी हुन्छ। ज्योमेट्रीमा हामी मध्यभागबाट बीचबाट सुरु गर्यो भने पक्कै पनि हाम्रो लागि गाह्रो हुन्छ। यसको सुरुवात जहाँ छ बिन्दुबाट, रेखाबाट, कोणबाट, यो सबै क्रमिक ज्ञानहरू हामी सिलसिलेवार ढंगले लियौं भने ज्योमेट्री पक्कै पनि एउटा आनन्दको विषय हुनेछ। र म त्यसै आफूले अनुभव गरेको धारणा अनुसार म मेरो क्लासलाई अर्गनाइज गर्न गइरहेको छु। त्यसैले म ज्योमेट्रीको क्लासलाई सर्टेन पार्टहरूमा डिभाइड गर्नेछु र मेरो फर्स्ट पार्टमा ज्योमेट्रीको केही परिचयात्मक कुराहरू आउनेछन् र त्यसरी नै त्यो सिलसिलेवार ढंगले गर्दै गयो भने पछि गएर ज्योमेट्री एउटा मनोरञ्जनात्मक विषय सबै विद्यार्थी भाइ बहिनीहरूको लागि हुनेछ भन्ने मेरो विश्वास छ। हस्त आजबाट मेरो ज्योमेट्री सम्बन्धी पहिलो भागको कक्षा अब सुरु हुन गइरहेको छ। धन्यवाद। While starting geometry, we have to learn certain terms such as point, line segment, angles, parallel lines, transversal line, and there are so many such terms that we have to learn that is important in geometry. So first of all, point. Here, point is a geometrical term that indicates position. It has no clear length, width, or height, such as point A, point B. Point जसले हामी बिन्दु भन्छौं, यो कुनै लम्बाई यसको खास अथवा चौडाई वा उचाइ हुँदैन। यसले कुनै चीजको स्थानलाई, पोजिसनलाई बताउँछ, इन्डिकेट गर्छ। जस्तै यहाँ छ point A, point B र दिएको पोइन्ट कुनै पोइन्ट छ भने त्यसलाई एउटा सिंगल क्यापिटल लेटरबाट इन्डिकेट गरिन्छ र यो पोइन्ट ज्योमेट्रीमा धेरै नै महत्त्व राख्दछ। त्यसैगरी we have line. Line is a thin
very thin wire, perfectly straight and infinitely long. It is unending. It is indicated by arrow on both sides. एउटा लाइनको रेखा, जसलाई हामी नेपालीमा रेखा भन्छौं, यसको दुवैतिर एरोहेड, तीरको निशान लागेको हुन्छ र यसले के इन्डिकेट गर्छ भने यो इन्फिनिटली लङ हुन्छ, अनन्तसम्म लम्बिने हुन्छ यसको गुण। र यो पातलो हुन्छ नै, सिधा पनि हुन्छ अथवा सोझो पनि हुन्छ। इट इज पर्फेक्टली स्ट्रेट, थिन, पर्फेक्टली स्ट्रेट एन्ड इन्फिनिटिभली लङ, अनन्तसम्म लामो हुन्छ यो। यसलाई रेखा भनिन्छ। रेखाबाट नै नापको हिसाब हुने भएकोले यसलाई रेखीय गणित पनि भनिन्छ, ज्योमेट्रीलाई। अब हामीसँग छ सी, लाइन सेगमेन्ट। यसलाई नेपालीमा रेखाखण्ड भनिन्छ। रेखाखण्ड एउटा रेखामा विभिन्न खण्डहरू हुन सक्छ। जस्तै यो एउटा अनन्तसम्म जाने रेखा छ, यसमा एउटा यो बिन्दु छ, अर्को बिन्दु यहाँ छ, यो बिन्दु ए भयो भने अर्कोलाई बी मानौ हो, त यहाँ ए देखि बी सम्मलाई रेखाखण्ड भनिन्छ। एउटा यो सेगमेन्ट हो, टुक्रा हो। सेगमेन्ट मिन्स हुन्छ टुक्रा, खण्ड, त्यसैले यसलाई रेखाखण्ड भनिन्छ। एउटा रेखाबाट एउटा खण्ड निकालिएको छ, त्यसैले यो रेखाखण्ड हो। र ज्योमेट्रीमा यो लाइन भने जुन छ, अनन्तसम्म जाने एरोहेड अंकित भएको, एरोहेड मार्क भएको जुन एउटा लाइन हुन्छ, त्यसलाई पोइन्टले, दुईवटा पोइन्टहरूले यसले टुक्रियाइदिन्छ, जसले हामी रेखाखण्ड भन्दछौं। र यो रेखाखण्डबाट हामी ज्योमेट्रीमा विभिन्न ज्योमेट्रिकल शेप्सहरू बनाउँछौं, आकारहरू बनाउँछौं, र जसबाट हामी मेजरमेन्टका कुराहरू सिकाउँछौं र प्रोपोजिसन गर्छौं। त्यसपछि लाइन सेगमेन्ट पछि हामीसँग छ रे, जसले हामी नेपालीमा किरण भन्छौं। सो अ रे इज अ स्ट्रेट पाथ अफ points that begin at one point and are continuous to the another point. It goes to infinity point. So there it is marked at one side, it is marked with point, and at other side it is marked with arrow. It means this is a section of a line which goes at one side infinitively. It is a straight line. It is distinguished from line at one thing, that it goes only one end, while line goes both ends. रे भनेको किरण हो नेपाली भाषामा। यो रेखाको एउटा खण्ड हो, रेखाको एउटा भाग हो, जुन एकातिर बढ्छ अर्कोतिर बढ्दैन। एउटा पोइन्टमा यसलाई एउटामा पोइन्ट हुन्छ, पोइन्टले जनाउन सकिन्छ भने अर्कोतिर एरोहेड हुन्छ, जति पनि लम्बिन सक्छ। यसलाई किरण भनिन्छ। र यो ट्रिगोनोमेट्रीमा यसको प्रसंग आउँछ। यसलाई बीचमा अर्को खण्ड त हुन सक्छ, तर एकातिर एरोहेडले जनाइएको हुन्छ, अर्कोतिर पोइन्टले जनाइएको हुन्छ। अब हामी डिफरेन्स बिट्विन स्ट्रेट लाइन, लाइन सेगमेन्ट एन्ड रे। All the three terms seems similar as we talk of line. The word line are present in every term, but why
they are different, we are going to distinguish them, we are going to differentiate them. यिनीहरूलाई हामी फरक कसरी छ भन्ने कुरा व्याख्या गर्न गइरहेका छौं। यहाँ हेरौं, line segment, ray. Line is here, a straight line is here in the first column, in segment, and in the third column there is ray. So in first number, a straight line is different from others because it has no end point. Line has no end point. It is indicated by arrowhead on both sides. Line segment, it has two end points. It has no arrowhead. It is denoted by point A, point B, or point with any single letter and point with other side any other single letter. So यसको दुवैतिर पोइन्टले जनाइन्छ, त्यसैले it has two end points, while ray, जबकि रे मा के हुन्छ, एउटा एन्ड पोइन्ट हुन्छ र अर्कोतिर एरो हेड हुन्छ. So it has one end point and one arrowhead. Number 2, a straight line can be extended on both sides. A straight line लाई दुवैतिर जति पनि लम्ब्याउन सकिन्छ. Can be extended on both sides. But line segment cannot be extended. किनभने यो पोइन्टबाट दुवैतिर लिमिटेड हुन्छ, गरिएको हुन्छ, त्यसैले यसलाई दुवै छेउमा कहीं पनि बढाउन सकिदैन. Ray can be extended on only one side. रे लाई हामी एकातिर मात्रै बढाउन सक्छौं, जति पनि बढाउन सक्छौं. रेलाई हामी एकातिर जति पनि बढाउन सक्छौं, तर एकातिर पोइन्टबाट लिमिटेड हुन्छ, त्यसैले बढाउन सक्दैनौं. त्यसैले एकातिर यसमा पोइन्ट र अर्कोतिर एरो हेडले जनाइएको हुन्छ. नम्बर 3, no fixed length. Straight line has no fixed length because it can be extended infinitively at both sides. दुवै छेउमा जति पनि बढाउन सकिने भएको हुनाले यसको लम्बाई आँक्न सकिदैन, क्याल्कुलेट गर्न सकिदैन, असीमित हुन्छ. Line segment has fixed length because it is limited by 2 points on both sides. दुवै छेउमा पोइन्ट द्वारा यो लिमिटेड गरिएको हुन्छ, निषेध गरिएको हुन्छ, त्यसैले यसले बढाउन मिल्दैन, जति रहन्छ लम्बाई त्यति नै रहन्छ. No fixed length. Arrowhead straight line जस्तै रे के हुन्छ भने एकातिर बढाउन सकिन्छ, त्यसैले एकातिर मात्रै बढाउने भए पनि यसको लम्बाइको जुन हुन्छ एउटा निश्चित मापन हुँदैन. त्यसैले एकतिर यो नबढ्ने भए पनि एकातिर बढ्ने भए पनि यो असीमित हुन्छ र यो स्ट्रेट लाइन र रेको बीचमा एउटा मात्रै सिमिलरिटी हो, समानता हो यो. नम्बर 4 मा हामी स्ट्रेट लाइनलाई कसरी रिप्रेजेन्ट गर्ने? स्ट्रेट लाइन इज रिप्रेजेन्टेड एज AB, माथि दुवैतिर एरोहेड भएको लाइनले संकेत गरिएको हुन्छ. यहाँ देखिन्छ, प्रष्टै देखिन्छ यो ठाउँमा. भने स्ट्रेट लाइन लाइन सेगमेन्ट इज रिप्रेजेन्टेड एज AB बार ओपन इट. एउटा AB को माथि एउटा धर्सु तानेर एउटा रेखा खण्ड जस्तो तानेर छोडिदिएको हुन्छ. यसमा एन्ड पोइन्टमा एरो हुँदैन, एन्ड पोइन्टमा पोइन्ट नै द्वारा नै लिमिटेड गरिएको हुन्छ, जस्तो रेखा खण्ड सेगमेन्टमा हुन्छ, लाइन सेगमेन्टमा हुन्छ, त्यसरी नै. एन्ड रे इज रिप्रेजेन्टेड बाइ एरोहेड अपन द AB or the letter that denotes the ray. रेलाई जुन अक्षरले डिनोट गरेको हुन्छ त्यो अक्षर संकेत राखेर, त्यो लेटर संकेत राखेर माथि एरोहेडबाट त्यसलाई डिनोट गरिएको हुन्छ. धन्यवाद. आज हामी ज्योमेट्रीमा पोइन्ट, लाइन, स्ट्रेट लाइन, लाइन सेगमेन्ट र रेको बारेमा हामी पढ्यौं. यो चारवटा आधारभूत ज्योमेट्रिकल टर्म्सहरु हुन् जसबारे हामीले जान्नु जरुरी हुन्छ. यो ज्योमेट्रिकल टर्म्सहरु जानेपछि हामी अगाडिको ज्योमेट्रिकल टर्म्सहरु अथवा ज्योमेट्रिकल फंक्शन्सहरुलाई बुझ्न सजिलो हुन्छ. त्यसैले मेरो यो लेसनको खास महत्व के हो भने र म
विद्यार्थी भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भने ज्योमेट्रिकल प्रब्लम सोल्भ गर्नको लागि सानो तिनो कुराहरूमा पनि विचार गर्नुपर्ने भएको हुनाले यो सुरुदेखिको पोइन्ट, स्ट्रेट लाइन, लाइन सेगमेन्ट, रे के हो, यसको के फंक्शन्स हुन्छ, त्यस बारेमा महीन अथवा सूक्ष्म ज्ञान राख्नु जरुरी हुन्छ। त्यसैले यसलाई ध्यानमा राख्नु, अध्ययन मनन गर्नु र म फेरि यहाँहरूको सामने अर्को यसको खण्ड भिडियोको अर्को सेगमेन्ट लिएर फेरि म प्रस्तुत हुनेछु। तबसम्मको लागि यसलाई अध्ययन गर्नु, घरभित्रै बस्नु र फेरि केही जिज्ञासाहरू छ भने मलाई यो नम्बरमा राख्नु होला। यसमा भिडियोसँग सम्बन्धित र यस सवालहरूमा कुनै समस्या आयो भने मलाई फोनमा सम्पर्क गर्न सक्नुहुन्छ। फोन नम्बर 9852832465। अर्को एनसेलको लागि छ 9811761516। थ्याङ्क्स।